साथीहरु आजको भिडियोमा स्वागत छ। साथीहरु आज मैले एउटा चराको भिडियो लिएर आएको छु। चरा अलिक टाढा भएको हुनाले मैले भिडियोलाई जुम गरेर बनाएको छु। त्यसैले गर्दा यो चरालाई अलिक सानो देखिएको छ, तर यो चरा एउटा बच्चा भन्दा पनि ठूलो छ। नजिक गएर हेर्दाखेरि चाहिँ यो चरा सधैं यही ठाउँमा आउँछ र धानबारीमा भएका किराफट्याङ्ग्रा, माछा, भ्यागुताका बच्चाहरू खाने गर्दछ। यो चराको दिनचर्या यसै नै बितिरहेको छ र सधैं यस ठाउँमा हेर्न आयो भने यो चरा यसै नै यहाँ डुलिरहेको हुन्छ र उसले आफ्नो आहारा खोजेर खाइरहेको हुन्छ। साथीहरु यो चराले चाहिँ वातावरण संरक्षणमा अति महत्त्वपूर्ण भूमिका खेलेको छ। साथीहरु भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा शेयर गरिदिनु होला।